नमस्ते, मेरो नाम विवेक बहादुर बलामी, म टोयोटामा सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्ट हेर्छु। वेलकम टु टोयोटाको स्टलमा। हामीले यसपालि टोयोटाले नाडर्सो 2019 क्यामरी हाइब्रिड ऱ्याफो हाइब्रिड लन्च गरेको छौँ। यस यो चाहिँ नेपालकै फर्स्ट हाइब्रिड अफिसियली लन्च गरेको छ, फुल हाइब्रिड। त्यो बाहेक हामीले ऱ्याफो पेट्रोल पनि लन्च गरेका छौँ, अरू गाडीहरू पनि डिस्प्ले गरेको छौँ। तर 22 वर्षपछि नेपालमा फर्स्ट टाइम हाइब्रिड आएको छ, त्यसले गर्दाखेरि स्टलमा एकदमै बेसी एट्र्याक्सन पनि भएको छ, अनि तपाईँहरूलाई पनि मोटिभेसन आउनु होला। टकिङ अबाउट हाइब्रिड कार्स, तपाईँको हाइब्रिड गाडीमा चाहिँ तपाईँको एउटा पेट्रोल इन्जिन पनि हुन्छ, त्यो पेट्रोल इन्जिनसँग साथसाथै तपाईँको ब्याट्री, जेनेरेटर र मोटर पनि हुन्छ। यो सबको कम्बिनेसन गराएर एउटा गाडीलाई चलाउने चाहिँ हाइब्रिड सिनर्जी ड्राइभ हुन्छ टोयोटामा। यसमा चाहिँ के हुन्छ भने, तपाईँको गाडी स्टार्ट गर्दाखेरि मोटर र ब्याट्रीको युजबाट गाडी आफै स्टार्ट हुन्छ। 40-50 किलोमिटर्सको स्पिडसम्म जाँदाखेरि मोटरले गाडीलाई प्रोपेल गर्छ। त्यो बाहेक तपाईँलाई इफ यु वान्ट मोर एक्सिलरेसन, त त्यति बेला चाहिँ गाडीले अटोमेटिकली अलि मोर पावर चाहिएको बेला पेट्रोल इन्जिनको सपोर्ट लिन्छ, अनि अलि स्पिडमा दुइटैको कम्बाइन गरेर युज गर्छ। अब यसको फाइदा के हो भन्दाखेरि चाहिँ, द माइलेज यु गेट, तपाईँको नर्मल गाडीबाट जुन 2500 सिसी 3000 सिसीको गाडीहरूबाट 2500 सिसीको गाडीहरू डिस्प्ले छ आज हाम्रो यो गाडीमा। तपाईँ नर्मली काठमाडौँहरूतिर 8-9 किलोमिटर पर लिटर पाउनुहुन्छ भने हाइवेहरूतिर 12 किलोमिटर पर लिटर पाउँछ। तर यो गाडीले तपाईँलाई काठमाडौँ होस् बाहिर 24 किलोमिटर पर लिटर दिन्छ, दुबई ऱ्याफो हाइब्रिड क्यामरी हाइब्रिडले। त्यसले गर्दाखेरि यिनीहरूलाई सुपर फ्युल लो फ्युल इमिसन गाडीहरू पनि भन्छ, जसले गर्दा यसले इमिसन पनि एकदमै न्यूनतम फाल्ने गर्छ। सो इन्भाइरोमेन्टमा पनि यसको असर एकदमै कम छ। अहिलेसम्म वर्ल्ड वाइड टोयोटाको 13 मिलियनवटा गाडी सेल भइसकेको छ, त्यसले गर्दाखेरि 100 मिलियन टन अफ इमिसन कम भएको छ। अब नेपालमा पनि आएको छ यो गाडी, यसले गर्दा कस्टमरलाई फ्युल इफिसियन्सी छ, इन्भाइरोमेन्टलाई पनि एकदमै सपोर्ट छ, फ्युचरमा फ्युल कन्जम्सन कम हुन्छ, प्लस एउटा आफूलाई एउटा आफ्नो साइडबाट एउटा कन्ट्रिब्युसन विन यर बाइङ अ कार, इन्भाइरोमेन्टप्रति पनि एउटा दायित्व पुरा गरिरहेको हुन्छ। आउनुहोस्, इन्जोय आवर स्टक।